फ्रेन्ड्स मैले एउटा यो मेरो फर्स्ट भिडियो एउटा ट्युटोरियल भिडियो लिएर आएको छु तपाईँहरूमाझ अनि यो भिडियो सायद तपाईँहरूलाई सहयोगी हुन्छ भन्ने मैले पुरै आशा लिएको छु। आजको हाम्रो भिडियोको टाइटल छ हाउ टु युज गुगल क्रोम एज अ क्विक नोटप्याड। अब हुन्छ नि तपाईँहरूलाई कहिलेकाहीँ पिसीमा बसिराख्नु भएछ होइन, अनि तपाईँहरूले केही कुरा इम्पोर्टेन्ट कुराहरू चाहिँ तपाईँले अब टिप्नुपर्नेछ, पोइन्ट आउट गर्नुपर्नेछ होइन। यसको लागि भनेको तपाईँको अब गुगलमा एउटा भएको हिडन एउटा फिचर भनौँ यसलाई, हामीले हाम्रो भएको कम्प्युटरमा भएको गुगल क्रोमलाई एज अ नोटप्याड पनि युज गर्न सक्छौँ। र सर्वप्रथम हामीले यो गर्नको लागि मैले यहाँ अलरेडी खोलि नै सकेको छु होइन। अब यसको लागि म के भन्न चाहन्छु भन्दाखेरि यो जुन तपाईँहरूको यो युआरएल बार हुन्छ होइन, युआरएल बार हुन्छ होइन। अब म यो पेज छोडेर म अर्को नयाँ ट्याब खोल्दैछु। यो नयाँ ट्याबमा चाहिँ म युआरएलमा गएर यसलाई एउटा यो जुन तपाईँहरूले देखिराख्नु भएको युआरएल छ, यो चाहिँ एक हिसाबले भन्नुपर्दाखेरि गुगल क्रोमको एउटा कमान्ड युआरएल जस्तै हो होइन। अब यो युआरएल एड्रेस राखिसकेपछि तपाईँले इन्टर गर्नुभयो भने एउटा हाम्रो वाइट कलरको ब्याकग्राउन्डको एउटा चाहिँ पेज खुल्छ होइन। अब यो पेजलाई चाहिँ तपाईँहरूले एउटा गुगल क्रोमले दिएको फिचर जुन एकदम राम्रो छ, र तपाईँले यो फिचरलाई चाहिँ एउटा क्विक नोट केही कुरा टिप्नु पर्यो, तपाईँहरू कतै मिटिङमा हुनुहुन्छ अथवा चाहिँ तपाईँहरू कुनै काम गरिराख्नु भएको छ अनि तपाईँले चाहिँ अब केही कुरा चाहिँ टिप्नु पर्यो होइन। त्यस खण्डमा चाहिँ तपाईँले अरू एप्लिकेसनहरू नखोलिकन सिधै क्रोमको युआरएलबाटै हामीले यो काम गर्न सक्छौँ। र मैले भने जस्तै यो युआरएल हाल्नुभयो भने यो युआरएल हालिसकेपछि तपाईँले अब यो काम गर्न सक्नुहुन्छ। जस्तै अब म एउटा टाइप गरेर देखाउँदैछु, तर एउटा कुरा के भन्दाखेरि यो एउटा चाहिँ जस्ट हामीले स्क्रिनमा टिप्ने कुरा मात्र हो होइन। तपाईँले चाहिँ अब यो जुन टिपेको कुरालाई चाहिँ सेभ गर्न चाहिँ सक्नुहुन्न, किनभने यो जस्ट एउटा चाहिँ क्विक एउटा चाहिँ भनौँ न काम चलाउ खालको नोटप्याड हो होइन। तपाईँले चाहिँ अब के कुरा चाहिँ यसमा टिपेर तपाईँले चाहिँ अब टिपिसकेको कुरालाई चाहिँ पछि कुनै अरू थर्ड पार्टी सफ्टवेयरहरू जस्तै नोटप्याड, नोटप्याड प्लस प्लस अथवा चाहिँ अरू कुनै नोटप्याड रिलेटेड एप्लिकेसनहरूमा चाहिँ तपाईँले त्यो कुरालाई कपी पेस्ट गरेर त्यसलाई चाहिँ सेभ गरेर कम्प्युटरमा राख्न सक्नुहुन्छ। अब यसरी हामी चाहिँ अब दिस इज द हजुर। अब यसरी तपाईँले चाहिँ केही कुराहरू चाहिँ तपाईँले अब टाइप गर्न सक्नुभयो होइन। अब यसरी चाहिँ तपाईँले एउटा यसलाई चाहिँ एउटा ब्राउजरलाई पनि एउटा एज अ नोटप्याड युज गर्न सक्नुहुन्छ। अब यसको धेरै कामहरू हुनसक्छ, जस्तै तपाईँले अब काम गर्दै हुनुहुन्छ तपाईँको अफिसमा अथवा चाहिँ घरमा, तपाईँको गुगल क्रोम खुलै छ होइन। अब यो कुरालाई तपाईँले बुकमार्क पनि गरिराख्न सक्नुहुन्छ होइन। अब बुकमार्कमा चाहिँ अब तपाईँको नेममा यसमा चाहिँ अब नोट प्याड भनेर सेभ गरिदिनुहोस्, डन गरिदिनुहोस् होइन। अब नेक्स्ट टाइम तपाईँ अब गुगल क्रोम खुलै छ भने तपाईँले नोट प्याड भनेर यसरी गरिसकेपछि यो तपाईँको बुकमार्कमा आइरहेको हुन्छ, स्वाट खोल्नुहोस् होइन। तपाईँ अब केही इम्पोर्टेन्ट कुराहरू आयो, सपोज तपाईँले चाहिँ कोही मान्छेको चाहिँ अब नम्बर टिप्नु पर्ने भयो, अब फर इक्जाम्पल अब राम भन्ने मान्छेको चाहिँ तपाईँलाई एउटा नम्बर टिप्नु पर्ने भयो होइन, 9841123412 यसो चाहिँ तपाईँले टक्कसँग लगाएर तपाईँको समय बचत गर्न सक्नुहुन्छ यो फिचर युज गरेर। र यो फिचर चाहिँ हेर्दा साधारण लागे पनि एउटा चाहिँ यो नदेखिने गरी हामीलाई काम दिइरहेको हुन्छ होइन। त्यसैले यो फिचरको चाहिँ तपाईँले एउटा भरपुर प्रयोग गर्नुहोस् होइन। अब अर्को कुरा भनेको यो जुन गुगल क्रोममा यो आइरहेको जुन एउटा फिचर छ यो नोटप्याडको होइन, तपाईँले यसलाई चाहिँ केही साधारण कुराहरू चाहिँ यसमा सेभ गरेर काम लिन सक्नुहुन्छ होइन। थ्याङ्क्स गाइज होइन। अब म यस्तै चाहिँ साधारण अरू टेक्निकल हामीले चाहिँ गर्न सक्ने कुराहरूको
नयाँ भिडियो लिएर फेरि आउनेछु। धन्यवाद। कृपया मेरो यो प्रयासलाई चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ हौसला दिइदिनुहुन्छ भन्ने मैले पुरा विश्वास लिएको छु। धन्यवाद।